नमस्कार, म टेकनारायण भट्टराई। पावर न्यूजमा स्वागत छ। काठमाडौँ सहित देशका विभिन्न जिल्लामा विद्युत आपूर्तिमा समस्या बढेको भनेर गाईगुई र होहल्ला सुरु भएको छ। अहिले विद्युत उत्पादन र मागका हिसाबले खडेरी लाग्ने बेला पटक्कै होइन, यो त झन् उर्वर बेला हो, राम्रो सिजन हो। विद्युत बढी खपत र माग हुने समय पनि यो होइन। त्यसमाथि कोरोनाको प्रभावले धेरै विद्युत खपत हुने उद्योग धन्दाहरू यति बेला प्रभावित बनेका छन्। आपूर्तिमा समस्या हुने, विद्युत अपुग हुने, सप्लाई व्यवस्थापनमा गाह्रो हुने र खडेरी लाग्ने बेला यो होइन। अहिले त तुलनात्मक फालाफाल विद्युत पुग्ने समय हो। तर पछिल्ला दिन विद्युतमा समस्या किन बढेको छ त? एकाएक विद्युतमा किन गडबडी आइरहेको छ? उपभोक्ताले लाइन काटियो भनेर किन व्यापक गुनासो पोख्न थालेका छन्? यसको जवाफ खोज्दै जाँदा एउटा रेडिमेड र सोझो उत्तर भेटिन्छ। त्यो हो कुलमान घिसिङको बिदाई। विद्युत प्राधिकरणको नेतृत्वबाट कुलमान बिदा हुनुको असर अब सुरु भयो भनेर निकै हल्ला चलेको छ। यो बुझाइ कति वास्तविक हो र कति डर वा हौवा हो? आज यसै विषयमा केन्द्रित समीक्षा हुनेछ। जेनेरेटर, इन्भर्टर, ब्याट्री, युपिएस जस्ता विद्युत ब्याकअपका उपकरण र सामग्रीहरूको एकाएक व्यापार बढ्नुको मतलब के हो? यसबारेमा स्वयं व्यापारीहरूका कुरा पनि सुन्नेछौँ। अनि उपभोक्ताहरू विद्युत कार्यालय घेराउ गर्न, विद्युत कटौतीको विरोध गर्न नारा जुलुसमा नउत्रेको धेरै समय भएको थियो, वर्षौँ भएको थियो। तर एकाएक किन लोड सेडिङ कालका ती पुराना दिनमा जस्तो विद्युत प्राधिकरणका शाखामा उपभोक्ताहरू आक्रोश पोखिरहेका छन्? नारा जुलुस किन सुरु भएको छ? ती आक्रोशका दृश्य र उपभोक्ताका कुराहरू पनि आज सुन्नेछौँ। कुलमान नियुक्ति सन्दर्भमा ऊर्जा मन्त्री निकट स्रोतबाट प्राप्त केही जानकारी छन्, ती पनि केही बेरमा सुनाउनेछु। कुलमान हटेपछि विद्युत प्राधिकरण अहिले रानो हराएको महुरी जस्तो भएको छ। न अर्को कार्यकारी नियुक्ति हुन्छ, न कुलमानकै कार्यकाल थपिन्छ। यो अन्योलको अवस्थामा नेपाल विद्युत प्राधिकरणभित्र अहिले भद्रकोहलको अवस्था बढ्दै गएको छ। यही अवस्था लम्बिने हो भने यसको असरहरू बहुआयामिक हिसाबले देखिन थाल्नेछन्। त्यसको प्रारम्भिक सङ्केत देखिएको छ। कुलमान हुँदा जस्तो अहिले एकमत र एकाकार भएर प्राधिकरणमा काम कारबाही र गतिविधि हुन छाडेका छन्, असर देखिन थालेका छन्। कुलमान अनुपस्थितिका पछिल्ला 2 साता पहिले जस्तो चुस्त, प्रभावकारी र चेन अफ कमान्डमा त्यो कार्यालय विद्युत प्राधिकरणको केन्द्र पटक्कै चलेको छैन। अहिले जति पनि विद्युतमा बढेका समस्याहरू छन् त्यसको एउटा कारण अहिलेको नेतृत्वविहीनता हो। अनि प्रधानमन्त्रीले पेन्डिङमा राखेको कुलमानको पुनर्नियुक्तिको त्यो प्रस्ताव अब के होला? यी तमाम सन्दर्भमा आजको कार्यक्रम खास हुनेछ। कुलमान हटेपछि विद्युत आपूर्तिमा समस्या सुरु हुन थाल्यो भनेर चर्चा व्यापक बढ्दैछ। झट्ट हेर्दा एकजना व्यक्ति नेतृत्वमा हुनु र नहुनुमा यति छिट्टै यो तहको अन्तर परिहाल्छ भनेर विश्वास गर्न गाह्रो हुन्छ। कुलमान नभएकै कारणले समस्या सुरु भइहाल्यो भनेर अहिले नै तर्क भिडाउनु कुलमानप्रतिको अलि बढी नै अन्धभक्ति पो हुन्छ कि? तर फेरि समस्या त बढेको छ। एकाएक पछिल्ला दिनमा विद्युतमा गडबडी भयो भनेर कोकोहोलो सुरु भएको छ। ओरिजिनल हो यो, नक्कली होइन। कसैले रहर वा बनावटी समस्या देखाएर कुलमानप्रति भक्तिभाव देखाउने र वर्तमान सरकारको विरोध गर्ने मनसायले गरेको नाटक त यो हुँदै होइन। साँच्चीकै समस्या भोगेर उपभोक्ताहरू गुनासो गरिरहेका छन्। सामाजिक सञ्जालदेखि सडक हुँदै विद्युत कार्यालयका आँगनसम्म, विद्युत कार्यालयका प्रमुखको कोठा चोटासम्म उपभोक्ताको आक्रोश र नारा जुलुस पोखिएका छन्। एउटा समाचार आज रोचक बनेर निकै चर्चामा छ। मुसाले लाइन गडबड गरेपछि काठमाडौँमा बिजुली चैट भनेर आएको समाचारलाई जोडेर धेरैले प्रतिक्रिया पोखिरहेका छन्। त्यो समाचार र प्रतिक्रिया पनि प्रस्तुत हुनेछ। दर्शकबिन हेर्नुहोस् है, काठमाडौँमा जेनेरेटर, इन्भर्टर, ब्याट्री लगायत विद्युत
ब्याकअपका उपकरणहरूको माग र बिक्री एकाएक बढेको छ। इन्भर्टर बिक्री गर्ने व्यापारीहरूले नै भनेका छन् पछिल्ला केही वर्ष करिब करिब मन्दी छाएको व्यवसायमा पछिल्ला दिन रौनक देखिएको छ। उनीहरूले इमान्दारिताका साथ के पनि बताइरहेका छन् भने हाम्रो व्यापार बरु मन्दीमै रहोस् तर विद्युत समस्या पहिले जस्तो नहोस्, कुलमानप्रति अन्याय नहोस्। इन्भर्टर व्यापारीहरूले नै भनिरहेका छन् लोड सेडिङ अब यो देशमा नहोस्। अनलाइन खबरको स्वीकृतिमा सम्पादन सहितको यो छोटो अंश हेरौँ, बाँकी पछि विस्तारमा। अहिले बत्तीहरू कुलमानजी जानुभएपछि अलि झ्याप गइरह, त्यो कारणले गाउँतिर अब पानीले गर्दा बत्ती पनि गइरह धेरै, त्यो कारणले सेल्स चाहिँ अलि बढेकै छ। त्यो बत्ती तपाईँको छैन नि त अहिले त झ्याप गइरहेछ, दिनमा 4 चोटि 5 चोटि जान्छ। अब क्लास छ अहिले बच्चाहरूको, अनि त्यो क्लास त पढाउनु पऱ्यो, कुन बेला अब आधी घन्टा पनि जानै सक्छ नि, त्यो क्लास भइरहेको टाइममा त्यो त अनिवार्य चाहिने भयो, किनभने हाम्रो कुलमा चाहिन्छ, जो जस्तो मान्छे हामीले चाहिन्छ अनिवार्य। हालका दिनहरूमा चाहिँ के भएको छ भने तपाईँको ब्याट्री इन्भर्टरको सेल्स चाहिँ अलिकति बढेको छ। के कारणले हुन सक्छ? सायद कस्टमरलाई चाहिएर हो कि डिमान्ड चाहिँ अहिले चाहिँ बढेको। 3-4 वर्ष यता मन्दी छाएको इन्भर्टर ब्याट्री लगायत जुन विद्युतीय ब्याकअपका उपकरणहरू हुन् त्यसको व्यापार अहिले काठमाडौँमा बढेको छ। यो एउटा उदाहरणलाई कुलमानको बहिर्गमनसँग जोडेर चर्चा बनिरहेको छ, यसको खबरहरू बनिरहेका छन्। अर्को एउटा प्रतिनिधि उदाहरण पाल्पालाई लिन सकिन्छ। पछिल्ला कैयौँ वर्ष यता भोग्नु नपरेको विद्युत समस्या अहिले पाल्पाका उपभोक्ताले भोग्नु परिरहेको छ। 3 दिनसम्म लाइन गायब भएर बल्ल तल्ल बिजुली आउँछ, फेरि एकछिनमा त्यो चैट हुन्छ। लगातार 2 हप्ता यता पाल्पामा उपभोक्ताले बिजुली उपभोग गर्न राम्रोसँग पाएका छैनन्। सदरमुकाम तानसेन नेपालकै एउटा त्यस्तो सहर हो जहाँ विद्युत भएन भने पानीको पनि हाहाकार हुन्छ। मूलबाट पानी तानेर अर्थात् त्यसलाई लिफ्ट विधिबाट त्यहाँ पानी वितरण हुन्छ तानसेनमा, विद्युत नभए पानी तानिँदैन। पछिल्लो 2 सातादेखि विद्युत र पानीको समस्या एकैपटक झेल्न बाध्य भएका छन् सिङ्गो तानसेन सहरका उपभोक्ताहरू। लाइन नभएपछि टेलिफोन र मोबाइलको नेटवर्कमा पनि समस्या भइरहेको छ। आजित भएर उपभोक्ता पटक पटक विद्युत कार्यालय पाल्पाको शाखामा त्यहाँ घेर्न पुगेका छन्। त्यहाँको शाखा प्रमुखलाई उनको कार्यकक्षमै पुगेर उपभोक्ताहरूले आफ्नो गुनासो र आक्रोश पोखेका छन्। गजब संयोग के छ भने कुलमान घिसिङले आफ्नो दैनिक कार्यालयको काम छाडेको, कार्यालय जान छाडेको 2 हप्ता भएको छ। पाल्पामा विद्युत गडबडी सुरु भएको पनि 2 हप्ता करिब भएको छ। प्राधिकरण पाल्पा शाखाले यो समस्या बारेमा प्रश्न पार्न नसक्ने, उपभोक्ताले सिधै कुलमान हटेपछि समस्या सुरु भयो भनेर आफ्नै हिसाबले अर्थ्याउने र बुझ्ने अवस्था बनेको छ। पाल्पामा विद्युत प्राधिकरणमा कुलमानको कार्यकाल सकिएपछि नेतृत्वविहीनताको अहिलेको स्थिति र त्यसका उपज समस्याहरू र अबको सम्भाव्य घटनाक्रमबारे मैले आज विद्युत प्राधिकरणको उच्च नेतृत्वसँग केही जानकारीहरू लिएको छु। खासमा स्याल कराउने बाख्रो हराउने भने जस्तो कुलमानले कमान्ड छाड्ने र समस्या पनि सुरु हुने यसको खास चक्कर के हो त्यो सन्दर्भको चर्चा बाँकी नै छ। पाल्पाको विद्युत प्राधिकरण शाखाका प्रमुखको कार्यकक्षमै पुगेर त्यहाँका उपभोक्ताहरूले विद्युत नपाउँदाको छटपटी र आक्रोश पोखेका छन्। यो दृश्य हेरौँ। सरकारी सर्भिङ भइसकेपछि तपाईको यहाँ फोन गर्यो, रिसिभरसँग फोन लाग्दैन, फोन उठायो भने सेक्युरिटी गार्डले फोन उठाउँछ। त्यो गाडी प्रविधि कुरा के भन्छ? कस्तो भयो भने अब कुलमानजी आउनुभन्दा अगाडिको मुलुकभरिको बत्तीको अवस्था र कुलमानजी आइसक्नु भएपछिको अवस्था सबैले छर्लङ्गै थाहा पाए। अब
एउटा जिम्मेवार प्रमुख भइरहेको बेलामा जिम्मेवार प्रमुखले कमान्ड गरिरहेको ठाउँमा सबै कर्मचारी मातहतका कर्मचारीहरूलाई पनि अलिक जिम्मेवारी हुनलाई यस्ता कुराहरू सम्बन्धित ठाउँमा पुग्यो भने उहाँहरूको ध्यानाकर्षण भयो भने अनि तल्लका मातहतका कर्मचारीले अलि चुस्त दुरुस्त भएर काम गर्ने हुन्थ्यो होला। अब यो तपाईँको नियो नै नभए जस्तो एउटा प्रमुखै नभइरहेको जस्तो अवस्थामा कुलमानजीको अभाव चाहिँ यहाँ हामी सबैले पनि त्यो अनुभव गरेका छौँ। जनजनको बोलीमा पनि त्यही छ। यो लापरवाही चाहिँ भएको हो, यो व्यवस्थापकीय कमजोरी पनि हो। काम गर्न भनेर बस्यो, कम्प्युटर खोल्न थाल्यो, कम्प्युटर खोल्न नपाउँदै फेरि विद्युत जान्छ। बिजुली कत्खेर काहीँ मात्रै आउँछ कि जाने धेरै आउने कम। कमसेकम दिनको चाहिँ तपाईँको किनभने 24 घन्टामा तपाईँको चाहिँ 20 घन्टा चाहिँ बिजुली गएको अवस्था छ। सबै कुराहरू बुटोलबाट बिग्रिन्छ भने तपाईँहरूको यो विद्युत यहाँ तानसेनमा राख्नुको औचित्य के छ भनेर मैले प्रश्न पनि गरेको, तर केही पनि भन्नु भएन उहाँले। जुन जहिले सोद्धा पनि बुटोलबाट बिग्रिन्छ भने यहाँको विद्युतले गरेको के छ त, यहाँको प्राविधिकहरूको के छ, न यहाँको स्थानीय चाहिँ जनप्रतिनिधिहरू यो विषयमा बोल्न गएको छ। करिब तपाईँको अस्ति 3 दिनसम्म लगातार नै बत्ती आएन, त्यसपछि 1 दिनभरि आएर फेरि आज 5औं या 6औं दिन हो, अहिले पनि यति बेला बत्ती छैन। गुल्मीबाट कता कताबाट आपूर्ति गरेको भनेर भन्ने गर्नुहुन्छ। त्यही वितरण गर्ने प्रणालीमा बराबर गरेर सबैलाई पालो पालो गरेर दिदिए हुन्छ नि भन्दाखेरि हुन्छ, त्यो गर्छौँ, यता काट्नुपर्छ उता काट्नुपर्छ भनेर एउटा त्यो गैर जिम्मेवारी कुराको उहाँहरूले सूचना दिने हामीलाई। जसरी चाहिँ आज कुलमानको कुरा उठिरहेको छ, कुलमान घिसिङ जाने बित्तिकै चाहिँ यसरी लाइन कटिरहेको छ भनेर यसमा पक्कै पनि यो चलखेल हुनसक्छ, अथवा चाहिँ यो धेरै किसिमका चाहिँ यो कुराहरू चाहिँ यसमा उठिरहेको छ। त्यस कारणले गर्दाखेरि यसको छिटोभन्दा छिटो चाहिँ समाधान होस् भन्ने हामी चाहिँ चाहन्छौँ। पाल्पाका उपभोक्ताहरूको केही प्रतिनिधि आवाज, त्यहाँ 3 दिनसम्म लाइन नहुँदा पानीको समस्या भएको छ, मोबाइल र टेलिफोनका नेटवर्कहरू पनि प्रभावित बनेका छन्, जनजीवन त निकै प्रभावित बनेको छ। कुलमान हट्नु र समस्या चर्कनुको कनेक्सन के हो, यसबारेमा विस्तृत चर्चा बाँकी अझै छ। त्योभन्दा पहिले पाल्पाको विद्युत प्राधिकरणका प्रमुख सुशील पौडेलसँग मैले आज फोनमा कुरा गरेको छु। मैले कुलमानको अनुपस्थितिमा प्राधिकरणका शाखाहरूमा तपाईँहरूले केही अन्तर महसुस गर्नुभएको छ पहिले भन्दा र अहिले भनेर पनि सोधेको छु। पाल्पाको समस्या कहिले समाधान हुन्छ त्यो विषय र कुलमानको प्रसङ्ग समेत राखेर मैले उहाँसँग जिज्ञासा राखेको छु। एउटा प्रतिनिधि आवाज हामीले अलिकति बुझ्नका लागि मद्दत हुनेछ, यो सुनौँ। भएको चाहिँ के हो भने 6 देखि 9 गते परेको भयङ्कर त्यो वर्षाको कारणले गर्दाखेरि हाम्रो बुटवल झुम्सा प्रसारण लाइनको विभिन्न खण्डहरूमा पहिरोले गर्दाखेरि लाइनहरू चाहिँ रुखमा परेको, टावरहरू बगाएको, पोलहरू बगाएको, लाइनहरू भुइँमा बसेको अवस्था हो र भौगोलिक अवस्था पनि एकदम कठिन ठाउँमा भएको हो। यो चाहिँ साबिक अनुसार विद्युत आपूर्ति हुनलाई अब कति कुद्नुपर्छ, के छ अवस्था? बाटोभन्दा 3-4 घन्टाको माथिको डिस्टेन्समा पहिरोमा छौँ हामी। सक्यौँ भने त हामी पनि फर्किने हाम्रो चाहना हो। यदि सकिएन भने भोलिसम्ममा सकिएला भन्ने हाम्रो आशा छ। भनेपछि भोलिदेखि जो हाम्रो मुख्य समस्या समाधान हुन्छ, मुख्य प्रसारण लाइनबाटै विद्युत नियमित आपूर्ति हुन्छ अब। आशा गरौँ। अनि यस अगाडि पनि झरी बर्खा त चलेकै हुन्थ्यो, अब अहिले त झन् बर्खा सकिने समय छ, बाटो बिग्रिने, पाल्पा बुटोल सडकको त सधैँको समस्या हो। तर यो प्रकारले विद्युत गडबडी हुने, यति लामो समय विद्युत जाने चाहिँ भएको थिएन। 2-4 वर्ष यता त्यस्तो अनुभव गर्नु परेको थिएन, अहिले चाहिँ भयो भनेर मान्छेहरू एकदम आशंकित छन्। स्वाभाविक नै हो। पाल्पा जिल्लाको विद्युतको इतिहासमा मेरो विचारमा यो प्रकारको क्षति पहिलोचोटि नै भएको छ। हाम्रो 4-5वटा स्ट्यान्डमा चाहिँ तारहरू भुइँमा खसेको अवस्था छ र 2वटा जति टावरहरू चाहिँ पहिरो बगाएको अवस्था छ। समग्र देशभरि पानी नपरे पनि यो जुन एरियामा चाहिँ फ्लास रेन परेको अवस्था छ, सिधाखावी पनि हजारौँ ठाउँमा सबै ठाउँमा पहिरोहरू गएको अवस्था छ। त्यो सबैलाई पनि जानकारी होला। सडक पनि अवरुद्ध छ। भएको चाहिँ यो मेन समस्या चाहिँ धेरै हेरेनले गर्दाखेरि भएको ल्यान्डस्लाइड नै हो। 4-5 वर्ष अगाडि यसै गरी विद्युत प्राधिकरणमा डेलिगेसन जाने, नाराजुलुस गर्ने, त्यहाँको फोन नउठेर हैरानी हुने, उपभोक्ताको गुनासो 4-5 वर्ष अगाडिको यस्तै रहन्थ्यो। अनि त्यो चाहिँ राहत भइरहेको थियो 3-4 वर्ष यता। अनि अहिले फेरि त्यही पुरानो लोड सेडिङ कालको दिनहरू स्मरण गरिरहेछन् यति बेला तानसेनवासीहरूले। अनि यो संयोगलाई चाहिँ कुलमानको अनुपस्थितिसँग पनि जोडेका छन्। संयोग नै भन्नुभयो हजुरले पनि, भएको त्यही नै हो। अनि भवितव्यले ल्याएको क्षति अब केही वर्षहरूमा आउने एकपटकमा आउने कुराकानी हो। यो हाम्रो पालामा यो समय नै आयो। हामी धेरै दुखी नै छौँ र यो समाधानको लागि हामी हाम्रो ज्यान नै हत्केलामा राखेर काम गरिरहेको अवस्था छ।
हाम्रो चाहिँ समग्र पाल्पावासीलाई हाम्रो अनुरोध के हो भने हाम्रो कामलाई चाहिँ हौसला बढाइदिनु हुन चाहिँ अनुरोध गर्दछौँ। कुलमानजीले आफ्नो नेतृत्व छोडेको 15 दिन लगभग 2 हप्ता बितेको छ। त्यो बिचमा विद्युत प्राधिकरणमा पहिलेको र अहिलेकोमा तपाईँहरूलाई केही फरक अनुभव भएको छ? केही छ? हामीले त्यस्तो फरक अनुभव भएको छैन। स्वाभाविक पहिले जे थियो अहिले पनि त्यही अवस्था छ। अनि माथिल्लो निकायबाट हुने सर सहयोग अनि बजेट पठाउने सन्दर्भका कुराहरू लगायत कुराहरूमा हामीलाई त्यस्तो असहयोगहरू भएको फरक अनुभव त्यस्तो भएको छैन। कुलमानजीको प्रत्यक्ष नेतृत्व हुँदाखेरि एउटा चेन अफ कमान्ड एउटा सिस्टम त्यहाँ चुस्त दुरुस्त हुन्थ्यो, तर अहिले 15-20 दिन यता चाहिँ त्यही कार्यालयमा केन्द्रमा पनि धेरै खालको समस्याहरू छन्। कर्मचारी बिचमै पनि राम्रो समन्वय नहुँदाखेरि त्यसको प्रभाव केन्द्रदेखि जिल्ला तहसम्म इकाइमा पनि पर्न थालेको छ भन्ने खालको टिप्पणीहरू हामीले यता सुन्छौँ। अनि गएर केन्द्रको प्राधिकरणकै कर्मचारीहरू पनि अफ द रेकर्डमा त्यस्ता कुराहरू गर्नुहुन्छ कि? हामी त अब शाखामा बसेर काम गर्ने भयौँ, केन्द्रतिरको त्यति त्यो नीतिगत कुराहरूको त्यति धेरै ठुलो जानकारी हामीलाई हुने कुरा पनि भएन। मेरो हकमा भन्नुहुन्छ भने म त 9 महिनादेखि काठमाडौँ पनि गएको छैन अहिलेसम्म है, कामकै सिलसिलामा यदि व्यस्त हुने क्रममा। होइन, माथिल्लो निकायबाट नीति निर्देशनहरू गाइडेन्सहरू हामीलाई पहिला जस्तै अहिले पनि भइरहेको अवस्था छ। अब त्यो अब्जर्भेटिभ कुराहरू त को रिप्लाई त म जस्तो अब लिनेन भनौँ त्यो एउटा काम गर्ने ठाउँ बसेर मान्छे कसरी मेरो तर्फबाट यसको उत्तरको अपेक्षा त हजुर लिन राखेको राम्रो। ठिक हो, तपाईँको समस्या म बुझ्छु। पाल्पा विद्युत प्राधिकरणको शाखाका प्रमुखसँगको यो संवाद थियो। पाल्पामा पछिल्ला दिन विद्युत आपूर्तिमा निकै गडबडी भइरहेको छ र त्यहाँका उपभोक्ताहरू यति बेला मर्कामा छन्। पाल्पा मात्रै होइन, काठमाडौँमै विद्युतको समस्या यहाँका उपभोक्ताले निकै भोगिरहेका छन् र सामाजिक सञ्जालमा खास गरी अहिले कुलमानको बहिर्गमनसँग विद्युत आपूर्तिमा भइरहेको गडबडीलाई जोडेर चर्चा भइरहेको छ र यो कारणले पनि सरकार थप आलोचित भइरहेको छ। कुलमानको पुनः नियुक्ति अझै पनि पेन्डिङमा छ। मन्त्री परिषदले के निर्णय गर्ला त्यो अझै ठ्याक्कै भन्न सकिने अवस्था छैन। आज विद्युत प्राधिकरणको नेतृत्वसँग अहिले हालको नेतृत्वसँग केही कुराहरू बुझेको हिसाबले विद्युत प्राधिकरणमा कुलमानको थमौती नै हुने या अर्को नियुक्ति हुने कुराको जुन लिङ्गरिङ भइरहेको छ, जुन यसले समय लिइरहेको छ, यसका कारणले त्यहाँ थप अन्यलताहरू र त्यहाँ गडबडीहरू सुरु भइरहेको छ। यो जति लम्बिन्छ त्यति विद्युतीय समस्याहरू हुने चान्स अझै छ। यी विविध प्रसङ्गहरूमा थप चर्चा र सन्दर्भ सामग्रीहरू बाँकी छन्। एउटा ब्रेक पछि स्वागत छ। दर्शकवृन्द, कुलमानको पुनः नियुक्ति देश र जनताको चाहना थियो। स्वयं कुलमानको पनि इच्छा थियो कि अर्को एक कार्यकाल नेपालको विद्युत सेवा विस्तार र थप सुधार अनि प्रगति गरेर देश र जनतालाई थप केही सेवा र योगदान गरौँ भन्ने। तर देश र जनता अनि स्वयं कुलमानको चाहनाभन्दा माथि भइदियो प्रधानमन्त्री केपी शर्मा ओलीको विपरीत चाहना। उहाँले कुलमानलाई थप एक कार्यकाल थप्न चाहनु भएन। मैले आज ऊर्जा मन्त्रीका एक निकटसँग सम्पर्क गरेको थिएँ। अझै पनि कुलमानको विषयमा निर्णय हुन बाँकी नै छ, पेन्डिङ छ। उनी भन्दै थिए प्रधानमन्त्री खै के को जोखाना हेर्दै हुनुहुन्छ थाहा छैन, नो पनि भन्नुभएको छैन, यस भनेर कुलमानको पुनः नियुक्तिको निर्णय पनि भएको छैन। झुलाएर मरणासन्न अवस्थामा मन्त्री परिषदमा गएको कुलमान पुनः नियुक्तिको प्रस्ताव लामो समय पेन्डिङमै रहेको छ। यसले जनताहरूमा सरकारका प्रतिको अलिकति थप वितृष्णा यसले पनि थपेको छ। उनले मलाई सुनाए अनुसार ऊर्जा मन्त्री चाहन्छन् आफ्नो प्रस्ताव स्वीकृति होस् र कुलमान थप एक कार्यकाल नेतृत्वमा रहन्। तर प्रधानमन्त्रीको मनमा के छ त्यो सोझै प्रधानमन्त्रीबाट प्रकट भएको छैन। तर प्रधानमन्त्रीका आसपासका सल्लाहकार एवं सहयोगी कुलमानलाई घुमाउरो ढङ्गले नो भनिरहेका छन्। यसको अर्थलाई बुझ्दा र यसबाट हामीले सिधा बुझ्नुपर्छ कि प्रधानमन्त्री केपी शर्मा ओली कुलमानलाई रुचाउनुहुन्न, कुलमानको कार्यकाल लम्ब्याउन चाहनुहुन्थ्यो यदि भने त अहिलेसम्म निर्णय भइसक्थ्यो। एउटा योग्य काबिल कर्मचारीमाथिको यो तहको असम्मान अपमान हुने थिएन। किन चाहनुहुन्न त्यसको ठोस जवाफ प्रधानमन्त्रीबाट ठोस रूपमा आएको छैन। टिको लगाएर निगाहमा
बिना प्रतिस्पर्धा चाकडी र जी हजुरी गरेर सल्लाहकारमा नियुक्ति पाएकाहरूले नै उल्टै क्या नमिठो लाग्ने गरी प्रतिस्पर्धा र क्षमताको कुरा गरिरहेका छन् कुलमानको हकमा। चम्चागिरी गरेर सल्लाहकार बनेकाहरूले नै कुलमानको अयोग्यता ठहर गर्दै उनको बदनाम गरिरहेका छन्। उनीहरू भन्दैछन् कुलमानले आफ्नो योग्यताको परीक्षा दिनुपर्छ, योग्यता पुष्टि गर्नुपर्छ र मात्रै नियुक्ति पाउँछन्। देश लोडसेडिङ मुक्त बनाउने अभूतपूर्व योग्यता देखाएका कर्मले नै योग्य कुलमानलाई प्रधानमन्त्रीका सल्लाहकारले भन्दैछन् कुलमानले प्रतिस्पर्धा गर्नुपर्छ, कानुनी प्रक्रिया पूरा गरेर मात्रै उनको पुनः नियुक्ति सम्भव हुन सक्छ। अर्कोतर्फ चुनाव हारेका वामदेव गौतमहरूको योग्यता यो देशमा खोजिँदैन, किनकि उनी पार्टीका हुन्। पार्टीको हुनुस् तपाईको अपराध छुट हुनेछ, तपाईको अयोग्यताले कहीँ कतै छेक्ने छैन, तपाईँ रोकिनु पर्दैन, तपाईको पुनर्नियुक्तिमा प्रश्न उठ्दैन। पार्टीको हुनुभयो भने नो क्वेश्चन, पार्टीको हुनु पर्यो, तपाईँका सबै खत माफ हुन्छन्। तर कुलमानहरू यो देशमा अयोग्य ठहरिन्छन्। डाक्टर गोविन्द केसीको उस्तै प्रकारको अपमान चलिरहेको छ यति बेला। डाक्टर केसी काङ्ग्रेस, एमाले, माओवादी र हालको नेकपा सबै दलका सरकारका पालामा अनसनमा बसेका छन्। आफ्नो सरकार हुँदा केसीको उही माग पुरा नगर्ने तर विपक्षीमा हुँदा केसीलाई समर्थन गरेको जस्तो गरेर ढोङ गर्नबाट कुनै पनि दल, कुनै पनि नेता अछुतो छैनन्। तर यस अघि र अहिलेको यो केसीको अनसनमा के चाहिँ फरक छ भने अहिले डाक्टर केसीले प्रधानमन्त्री ओली सरकारमा रहेको बेला यो केसीको 5औं अनसन हो। यसमा केही फरक पनि छ, त्यो म बताउँछु। कुल 12 अनसनमध्ये 5वटा अनसन त ओली कार्यकालमै भएका छन्। प्रधानमन्त्री ओली हुँदा नै यो 5औं पटकको अनसन हो डाक्टर केसीको। अघि पछि भन्दा एउटा कुरा अहिलेको अनसनमा के फरक छ भने डाक्टर केसीमाथि अहिले जस्तो चरम उपेक्षा यसअघि कहिल्यै भएको थिएन। उपेक्षाको कुरा मात्रै के हो र? डाक्टर केसी माथि अहिले जति अपमान पनि यसअघि कुनै सरकारको पालामा भएको थिएन। यसअघिको ओली सरकारकै पालामा पनि अहिले जस्तो अपमान भएको थिएन। नेकपा नेता कार्यकर्ता भनेर मैले यहाँ होलसेलमै भन्न त मिल्दैन, तर ओली निकटका केही जिम्मेवार मन्त्री, नेता र कार्यकर्ता डाक्टर केसीप्रति निकै घातक हमलामा उत्रिएका छन्, खास गरी सामाजिक सञ्जालमा। सत्ताबाट संरक्षित व्यक्तिहरू डाक्टर केसीलाई निकै निम्न स्तरको गाली गलौज र अपमान गरिरहेका छन् यति बेला। उनीहरू टोले गुण्डाको पारामा डाक्टर केसीको हमलामा खटिएका छन्। यो खटाई स्वाभाविक र स्वयंसेवी प्रकारको देखिँदैन, लाग्दैन, माथिको आदेशमा भएको छ। यो सब उदेक लाग्ने कुरा त अझ के छ भने तिनै टोले गुण्डा टाइपका मान्छेहरूलाई मन्त्रीदेखि पार्टीका जिम्मेवार नेताले साथ दिएका देखिन्छन् र ती उद्दण्डहरूको सङ्गतमा हुन्छन् उनीहरू। खास गरी सामाजिक सञ्जाल ट्विटरमा उनै असभ्य झुण्डका फलोअर छन् मन्त्री र नेताहरू। उनीहरूको ट्विट रिट्विट गर्ने पङ्क्तिमा देखिन्छन् प्रधानमन्त्रीका स्वयं सल्लाहकारहरू, जसले जनताको करबाट तलब सुविधा लिन्छन्। उनीहरू नै जनताका बैरी जस्तो व्यवहार गर्दैछन्। जनताको आवाज बोकेर अनसनमा बसेको बुढो डाक्टरमाथि विषाक्त हमला गर्ने र अमर्यादित र असभ्य भाषा शैलीमा कुलमानलाई गाली गर्नेहरूलाई सत्ताले संरक्षण दिएको आभास हुन्छ। आफै बुझ्नुस् अवस्था कस्तो छ। दर्शकवृन्द, आजको मुख्य विषय विद्युत समस्या र कुलमान बहिर्गमन बीचको कनेक्सन, त्यसको नेक्सस रहेको छ। म त्यही विषयमै फर्कन चाहन्छु। आज एउटा समाचार निकै चर्चामा छ। त्यो समाचार पहिले के हो त्यो म भन्छु। यो समाचार छ नेपाल विद्युत प्राधिकरणको लैनचौरी स्थित सब स्टेसनको प्यानल बोर्डमा मुसो पस्दा उपत्यकाका कैयौँ ठाउँमा बिजुली चैट भएको छ। हिजो आइतबारदेखि गायब भएको विद्युत नियमित छैन। काठमाडौँ उपत्यकाको धेरै क्षेत्रमा विद्युत गायब हुने गरी के गडबड भएछ त? कुरा बुझ्दा मुसाका कारणले बिजुली आपूर्तिमा समस्या भएको हो रे।
विद्युत प्राधिकरणले दिएको जवाफ। लैनचौर सब स्टेसनको प्यानल बोर्डमा मुसा पसेकोले वितरण लाइनमा समस्या आएको नेपाल विद्युत प्राधिकरणले जानकारी दिएको छ। मुसो पसेको प्यानल बोर्डको मर्मत भइरहेको प्राधिकरणले जानकारी दिएको छ। उता पोखरा वितरण केन्द्र अन्तर्गतमा पनि आपूर्ति रोकिएको छ। तातो पानी फिडर मर्मत गर्नुपर्दा आइतबार बिहान 10 बजेदेखि केन्द्र अन्तर्गतका अधिकांश ठाउँको विद्युत आपूर्ति रोकिएको प्राधिकरणले जानकारी दिएको छ। पोखराको हकमा पूर्व सूचना नै दिएको थियो, त्यो सूचना मैले पनि हेरेको थिएँ कतै। विद्युतमा एकाएक गडबडी बढेपछि सामाजिक सञ्जालमा त्यसका प्रतिक्रिया पोखिएका छन्। केही प्रतिक्रियाहरू यहाँ प्रस्तुत गर्दैछु। भीम उपाध्यायले ट्विटरमा लेखेका छन्, बिजुलीको कन्ट्रोल प्यानलमा मुसा पसेर तार काटेकोले बिजुली गुम हुने गरेको भनाइ आयो। होइन, मुसाले पनि कुलमानलाई चिनेको रहेछ कि क्या हो? बिजुली मानसँग डराएको मुसो ऊ हिँडेसँगै अहिले सिंह भएको हो त? भीम उपाध्यायले लेखेको यो ट्विट। अर्को ट्विट छ ईश्वर अर्यालले लेखेको ट्विट। ईश्वर अर्यालले लेख्छन्, मुसा पसेर बिजुली जान थाल्यो, यही हुन्छ भनेर सर्प पालनका लागि 72 करोड छुट्याइएको हो। खासमा अब ती सर्पहरू विद्युत सब स्टेसनमा लगेर छाड्नुपर्छ। उनले जलनाथ खनाल प्रतिष्ठानलाई 72 करोड सर्प पालनका लागि दिएको प्रसङ्गलाई यो मुसाले लाइन काटेको सन्दर्भमा जोडेका छन्। पत्रकार जो आर्थिक पत्रकार हुन् गजेन्द्र बुढाथोकीले ट्विटरमा लेखेका छन्, पुरानो उखान थियो, त्यो उखान छ मूर्खदेखि दैव डराउँछ। नयाँ उखान आएको छ र त्यो उखान हो मुसा पसेपछि बिजुली हराउँछ। नोट, कुलमानका समय अवधि सकिनु र लैनचौरका प्यानल बोर्डमा मुसा पसेर लाइन अवरुद्ध हुनु संयोग मात्र हुन सक्छ। यो व्यङ्ग्यात्मक ट्विट पत्रकार गजेन्द्र बुढाथोकीको। अर्को ट्विट छ यात्री नामको ह्यान्डलबाट, त्यहाँ लेखिएको छ, प्राधिकरणको प्यानल बोर्डमा मुसो पसेपछि बिजुली गायब भयो रे। अब त्यो मुसा नाफामा गएको प्राधिकरणलाई घाटामा लगेर राज्यलाई अँध्यारो बनाएर बल्ल बाहिर निस्कन्छ जस्तो लाउँछ मलाई। कुलमान छौन्जेल त्यो मुसो कहाँ थियो भनेर उनको प्रश्न छ ट्विटरमा। र अन्तिममा मसिने केटो ट्विटर ह्यान्डलबाट पनि यो प्रसङ्गमा एउटा ट्विट छ। त्यसमा लेखिएको छ, कुलमान घिसिङको कार्यकाल समाप्त भएपछि एकाएक काठमाडौँ लगायत देशैभरि 2 खुट्टे मुसाहरूले बिजुली आपूर्ति गर्ने तारहरू काट्न थालिसकेछन् है। हैट नसकिने भो ढाडे मुसाहरूलाई। यी सामाजिक सञ्जालमा पोखिएका पछिल्ला प्रतिक्रियाहरू हुन् कुलमानको बहिर्गमनसँगै विद्युत आपूर्तिमा देशभरि भइरहेको गडबडीका प्रति सामाजिक सञ्जालमा यति बेला यस्ता तमाम प्रसङ्गहरू प्रतिक्रियाहरू पोखिएका छन्। दर्शकवृन्द, पछिल्लो समय जुन विद्युतमा गडबडी भएको छ यसको एउटा कारण निरन्तर झरी, पछिल्लो झरी कारण बताइएको छ। एक हदमा झरीले प्रभाव पार्छ नै, निरन्तर पानी पर्न साथ विद्युत आपूर्तिमा गडबड हुन्छ, यो हुँदै आएको छ। देशभर यो समस्या छ, काठमाडौँदेखि बाहिर जताततै। तर फरक के छ भने कुलमानको कमान्डमा हुँदा समस्या समाधानको पहल तत्काल हुन्थ्यो। गुनासो बेलैमा सम्बोधन भएन भने हाकिम कडा छन्, जवाफ दिन हम्मे हुन्छ है भनेर एक प्रकारको डर थियो। कुलमान आफै पनि 12-15 घन्टा खटिएर काम गर्थे। अलिकति गडबड हुन थाल्यो भनेपछि कुलमानको सक्रियता बढ्थ्यो। अहिले त्यो अवस्था छैन। त्यसमाथि प्राधिकरण नेतृत्वविहीन हुँदा केन्द्रमा निकै अन्योलता छाएको छ। कसको लिडरसिपमा अगाडि जाने, कसले जस लिने, कसले जवाफदेहिता वहन गर्ने, यो अहिले अन्योलको विषय छ। कर्मचारीहरूमा अहिले एकता खलबलिएको छ। त्यहाँ अनेक प्रकारका आफू खुसी गतिविधिहरू मौलाउन थालेका छन्। भित्री स्रोतबाट थाहा पाए अनुसार जवाफदेहिता कसले लिने त्यसको अभाव छ यति बेला। कुलमान हुँदासम्म आरामले दिन कटाउने मन्त्री, ऊर्जा मन्त्री वर्षमान पुन अहिले दैनिक विद्युत प्राधिकरणका लफडामा पर्नु परेको छ। मन्त्रीको पनि एक हिसाबले टाउको दुखाइ अहिले बढेको छ। धेरै कुराहरू अहिले मन्त्रीमै गएर ठोक्किने गरेका छन्। मन्त्रीले हस्तक्षेप गरेर कर्मचारीहरू बीचका कतिपय मामलाहरू हल गर्नुपर्ने अवस्था आएको मन्त्री निकटको स्रोतले हामीलाई जानकारी दिएको छ। कुलमान अनुपस्थितिका असरहरू त सुरु भएकै हुन्, त्यसमा कुनै शङ्का छैन। तर अहिलेको विद्युत आपूर्तिको समस्या जुन छ यसलाई पूर्णतः कुलमान हट्नुको असर भनेर बुझ्नु
एकाङ्की हुनेछ, अर्थात् प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले भनेको जस्तो पाखे होइन कि एक पाखे हुनेछ। निरन्तर झरी पर्दा बिजुली गडबड हुन्छ, हावाहुरी चल्दा लाइन काटिन्छ, हाम्रो विद्युत वितरण प्रणाली अझै पनि रुग्ण अवस्थामा नै छ। स्तरोन्नतिका लागि थुप्रै कामहरू बाँकी छन्। सायद कुलमान हुन्थे भने त्यो काम द्रुत गतिमा प्रभावकारी ढङ्गले हुन्थ्यो। त्यो थाँतिरहेको काम बताइरहेका छन् उनले। जनताको अपेक्षा पनि छ कि कुलमान भइदिए अझै ती कामहरू प्रभावकारी हुने थिए। कुलमानले एक चरणको समस्या हटाएका छन्, तर उनको योजनामा रहेका अन्य थुप्रै काम अझै बाँकी नै छन्। हाम्रो विद्युत प्रणालीमा तार, पोल, ट्रान्सफर्मर, इन्सुलेटर लगायत उपकरणमा थुप्रै समस्याहरू छन्। ती गुणस्तरीय छैनन्। विद्युतको उपलब्धता जसरी कुलमान कालमा बढ्यो विद्युतको उपलब्धता, अब त्यसै गरी नै वितरण प्रणालीमा थप सुधार र गुणस्तर बढाउने काम बाँकी नै छ। अब डर के छ भने यस्तै ससाना समस्या, मुसाका समस्या, बाढी पानी पर्यो, झरी आयो, हावाहुरी लायो भन्ने जस्ता समस्याहरू देखाएर यी विद्युतका समस्या एकपछि अर्को गर्दै बढ्दै गरेर विकराल रूप लिने पो हो कि, पहिले जस्तै लोड सेडिङ हुने पो हो कि। पहिले पनि देश त यही हो, प्रणाली त यस्तै प्रकारकै थियो, त्यसमा व्यवस्थापकीय कुशलता देखाएर कुलमानले एउटा कायापलट गरिदिएका थिए। धेरैले नसोचेको एक खालको देशलाई चाहिँ लोड सेडिङ मुक्त गरिदिएका थिए। अहिले जनताले कुलमान खोजेको कारण यही शङ्काले पनि हो, कतै लोड सेडिङ फेरि त हुँदैन भन्ने जनताको आशंका बढेको छ। पहिले जस्तै फेरि पनि नियमित लोड सेडिङ हुने हल्ला जसरी चलेको छ, अब त्यो परिस्थिति आयो भने त्यसको नराम्रो मूल्य सरकारले चुकाउनु पर्ने हुन्छ। अब हिजोको जस्तो परिस्थिति छैन। देशमा उत्पादित र आयातित दुवै हिसाबले बिजुली उपलब्धता अहिले बढेको छ। निजी क्षेत्रको पनि उत्पादन अहिले थपिरहेको छ। हरेक वर्ष देशको विद्युत उत्पादनमा प्रगतिहरू भइरहेको छ। अब विद्युत प्राधिकरणको नेतृत्वमा जो जान्छ उसका लागि एउटा न्यूनतम मानक, एउटा थ्रेस होल्ड जस्तो स्थापित गरिदिएका छन् कुलमानले। यदि त्यो मानक स्थापित गर्न सकेनन्, त्यो एउटा न्यूनतम माग, न्यूनतम आपूर्ति पुरा गर्न सकेनन् भने त्यसको दोष सरकारलाई जानेछ, अब हुने प्रमुखलाई जानेछ। यद्यपि थाहा पाइराखौँ प्रधानमन्त्रीले कुलमानलाई नो पनि भनिसक्नु भएको छैन, यस भनेर पुनर्नियुक्तिको पनि निर्णय भएको छैन। हुनसक्छ केही भित्र आन्तरिक केही चलिरहेको छ। ढिलो चाँडो कुलमानको नियुक्ति पनि भयो भने त्यो पनि राम्रै भयो, भएन भने पनि यदि यस्तै समस्या थपिँदै जाने हो भने सरकारका लागि कुलमान बहिर्गमन निकै भारी पर्नेवाला छ। जनस्तरमा पनि विद्युत जस्तो दैनिक जीवनसँग जोडिएको, जनसँग जोडिएको, घरसँग जोडिएको मामलामा यदि गडबड अब आउने दिनमा भयो भने त्यो निकै भारी पर्नेवाला छ। किनभने कुलमानले एउटा स्थिति यति सम्भव छ, गडबडी यदि नगर्ने हो भने यो प्रकारले विद्युतको व्यवस्थापन गर्न सकिन्छ, लोड सेडिङ मुक्त गर्न सकिन्छ भन्ने एउटा त्यो मानक स्थापित गरिसकेका कारणले न्यूनतम त्योभन्दा प्रगति देखाउनु नै अबको नेतृत्वको चुनौती छ, अबको सरकारको चुनौती छ, अबका विभागीय मन्त्रीहरूको त्यो चुनौती छ, अबका कार्यकारी निर्देशकका लागि त्यो चुनौती, त्यो एउटा जिम्मेवारी कुलमानले एउटा मानकको रूपमा छाडिसकेका छन्। आशा गरौँ अझै पनि कुलमानको नियुक्ति होस्। त्यो स्थगित र पेन्डिङ रहेको प्रस्तावमा त्यो कुलमानको नियुक्तिको पत्रमा प्रधानमन्त्रीको ठप्पा लागोस्, हामी यही अपेक्षा गरौँ। विद्युतको गडबडी अन्त्य होस्। आजका लागि पावर न्युजको निर्धारित समय सकिएको छ। अर्को श्रृङ्खलामा भेट्ने गरी बिदा चाहन्छु। नमस्कार। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।